नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र पिफको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि यो कार्यक्रम सुन्न सकिन्छ। यो कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि UNFCCC पक्षीय राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया, बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत आज भने हामी कार्यक्रममा जलवायु परिवर्तनमा निजी क्षेत्रको भूमिकाका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2021 को नोभेम्बर 1 देखि 12 तारिकसम्म बेलायत सरकारको आयोजनामा स्कटल्याण्डको ग्लासगोमा संयुक्त राष्ट्र संघीय महासन्धि UNFCCC पक्षीय राष्ट्रहरूको 26औं सम्मेलन अर्थात् COP26 को आयोजना हुन गइरहँदा जलवायु परिवर्तनसँग सम्बन्धित विविध विषयवस्तु तथा मुद्दाहरू आजभोलि भने चर्चामा रहेका छन्। सम्मेलनमा सहभागिता जनाउने राष्ट्रहरूले के कस्ता मुद्दा तथा विषयहरू कुन रूपमा उठाउँछन् र तिनको प्रभावकारिता कुन रूपमा रहला वा रहनुपर्छ भन्ने लगायतका तर्क आजका दिनमा वातावरणविद, जलवायु विज्ञ, निजी क्षेत्रका विविध जानकार तथा व्यक्तित्व अनि संघ संस्थाहरूले निकै नै विश्लेषण गरिरहेका छन्। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। पछिल्लो समयमा नेपाल पनि जलवायु परिवर्तनको असरबाट पीडित बन्दै गइरहेको देखिन्छ। नेपालमा जलवायु परिवर्तनको बढ्दो असर विभिन्न प्राकृतिक, वातावरणीय तथा मौसमी लगायतका घटनाक्रमहरूले प्रस्ट्याइरहेको पाइन्छ। यस्तोमा नेपाल सरकारले विभिन्न अनुकूलनका उपायहरू अपनाउँदै जलवायु परिवर्तनका असर कम गर्न प्रयास थालिरहेको छ। तर राज्यको एकल प्रयासबाट मात्रै जलवायु परिवर्तनका विविध असरहरूलाई कम गर्न सम्भव नभएको हुँदा निजी क्षेत्रहरूले पनि सरकारलाई साथ दिइरहेको हालको अवस्था छ, जसबाट सरकारलाई ठूलो टेवा पुगिरहेको छ भने निजी क्षेत्रको भूमिकालाई आउँदा दिनमा अझ सशक्त बनाएर अघि बढ्नुपर्ने आजको आवश्यकता देखिन्छ। त्यसैले आज कार्यक्रममा हामी जलवायु परिवर्तनमा निजी क्षेत्रको भूमिकाका विषयमा छलफल गर्दैछौँ र छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विन्ड पावर नेपाल प्राइभेट लिमिटेडका संस्थापक प्रमुख कुशल गुरुङ र बिजनेस अक्सिजन प्राइभेट लिमिटेडकी वरिष्ठ लगानी प्रबन्धक ऋतु प्रधान मल्ल। कुशल गुरुङजी र ऋतु प्रधान मल्लजी, यहाँहरू दुवैजनालाई कार्यक्रम जलवायु सम्मेलन बहसमा स्वागत छ। धन्यवाद घेनुजी। हजुर, अब यो जलवायु सम्मेलन बहसको कुराकानीमा आज हामी जलवायु परिवर्तनमा निजी क्षेत्रको भूमिकाका बारेमा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ र कुराकानीको सुरुमा भने म कुशल गुरुङजीबाट सुरु गर्न चाहे। निजी क्षेत्रलाई देशको विकासको लागि एउटा मेरुदण्डको रूपमा लिन्छ। निजी क्षेत्रको भूमिका विविध रूपमा चाहिँ सरकारले लिएको हुन्छ हैन, त्यसलाई चाहिँ विश्लेषण गरेको हुन्छ। अब विविध जुन सुविधा सेवाहरू जनतालाई यो विकासको साझेदारको रूपमा निजी क्षेत्रले पुर्याइरहेको छ, योबाट चाहिँ अब निजी क्षेत्र अलगिन सक्दैन। एउटा चाहिँ भनौँ न सरकार र निजी क्षेत्रको प्रत्यक्ष तथा अप्रत्यक्ष विविध सम्बन्ध रहेको हुन्छ। अब यस्तोमा नेपालमा भइरहेका जलवायु परिवर्तनका कारण निजी क्षेत्रमा के कस्तो प्रभाव परेको छ, यसलाई कसरी औल्याउनुहुन्छ यहाँले? धन्यवाद। एउटा रमाइलो हजुरको प्रश्नमा के थियो भने सधैँ हामीले के हेर्छौँ भने यो जलवायु परिवर्तनमा निजी क्षेत्रले के गर्यो, किन चाहिँ उसको चाहिँ भूमिका के होला भनेर चाहिँ यो विकसित मुलुकमा बढी छलफल हुन्छ। सायद हाम्रो नेपालमा भएको भएर हजुरले ठ्याक्कै उल्टो सोध्नुभयो, जलवायु परिवर्तनको कारण चाहिँ निजी क्षेत्रमा के कस्तो प्रभाव परेको छ भनेर। यसमा विशेष गरेर हाम्रो देशमा दुईटा कुरामा, अब पहिला त यो हामी ग्लोबल कन्टेक्स्ट कुरा गर्ने भने नेपाल वान अफ द मोस्ट भलनरेबल कन्ट्री फ्रम क्लाइमेट चेन्ज भनेर चाहिँ धेरैचोटि चाहिँ विभिन्न रिपोर्टहरूमा प्रतिवेदनहरूमा आइसकेको छ। र यो वर्ष चाहिँ यसको प्रभावहरू विशिष्ट रूपमा चाहिँ हाम्रो जलविद्युत क्षेत्रमा देखिएको छ हैन। र जलविद्युत क्षेत्रमा धेरै लगानी छ। अहिले शेयर मार्केटमा हेर्नुहुन्छ भने त्यसमा पनि धेरै ठुलो चाहिँ मात्रामा जलविद्युत क्षेत्रको अहिले यो ब्याङ्किङ सेक्टर पछाडि जलविद्युत नै देखिन्छ भने अहिले हाम्रो झन्डै
1400 मेगावाट जति चाहिँ जलविद्युत नै हाम्रो अहिले उत्पादित छ र अझै पाइपलाइनको कुरा गर्नुहुन्छ भने 15,000 मेगावाटको लक्ष्य नै छ। होइन यी सबै गर्दा चाहिँ हाम्रो चाहिँ फेरि हिमालबाट बगिरहेको खोलामा आधारित हाम्रो जलविद्युत कार्यक्रमहरू छ। तिनले गर्दा यो प्रथम जोखिममा यो देख्छु मैले बढी। र दोस्रो चाहिँ हाम्रो चाहिँ निर्वाहमुखी कृषिमा हामी एकदम चाहिँ झन्डै चाहिँ देशको 80% जति नै जनता त्यसमा निर्भर छन् होइन, जबकि जिडिपीमा उसको चाहिँ योगदान फेरि धेरै कम छ होइन, 25-30% मात्रै छन्। तर त्यो पनि अब कृषि पनि अहिले जलवायु परिवर्तनको असर नकारात्मक सकारात्मक दुवै पक्षको एउटा असरमा प्रभाव परिरहेको छ। जस्तै सकारात्मकको कुरा गर्नुहुन्छ भने अहिले माथितिर यो हिमाली भेगतिर चाहिँ जुन चाहिँ यो मध्य पहाडीमा फल्ने फलफुलहरू तरकारीहरू फल्न थालेको छन् भने सेम टाइम फेरि माथितिर अहिले चाहिँ स्याउहरू फल्न छोडिरहेको छ होइन, माथि जानुपर्ने भइरहेको छ। र त्यही अर्को यो एकदम धेरै बेमौसमी पानी होइन र चाहिने भन्दा बढी पानी परिदिने कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो यो कृषिमा अलिकति चाहिँ व्यावसायिक कृषि गर्न खोज्ने हाम्रो लगानीहरूमा त्यसको पनि एकदम ठुलो असर परिरहेको छ। र यो दुईटा क्षेत्रहरू चाहिँ बढी अहिले जलवायु परिवर्तनको कारण चाहिँ प्रभावमा परेको चाहिँ मैले देख्दैछु। भनेपछि यो जुन जलवायु परिवर्तनका कारण निजी क्षेत्रमा परेका प्रभाव तथा असरहरूलाई चाहिँ अब यहाँले चाहिँ मतलब नजिकबाट निहालेर त्यो अनुरूप हेरिरहनु भएको छ। हजुर, त्यसैको लागि नै हामी त विशेष गरी ऊर्जा सेक्टरबाट आयो है, र प्लस मेरो आंशिक रूपमा कृषिमा पनि लगानी त छ। तर ऊर्जा क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो जति पनि नीति छ एकदम चाहिँ बढी झुकाव चाहिँ जलविद्युत प्रति छ। र जलविद्युतमा पुरै हामी त्यसरी झुकाव गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनको सबभन्दा पहिलो असर नै हाम्रो जलविद्युत क्षेत्रमा हुने देखेको भएर यो ऊर्जा मिश्रणमा जानुपर्छ भन्ने कुरामा हाम्रो पहिलादेखि नै एउटा चाहिँ माग हो होइन। त्यो अनुसार हामीले धेरैचोटि चाहिँ लबी पनि गरेका हुन्छ र फरक यही कुराले चाहिँ जम्मा धेरै पनि भएको छन्। जम्मा 4-5 वर्ष अगाडि नेपाल सरकारले आफ्नो चाहिँ कानुन नियम नीति परिवर्तन गरेर 5 देखि 10% चाहिँ राष्ट्रिय प्रसारण ग्रिडमा नवीकरणीय ऊर्जा अथवा चाहिँ अन्य वैकल्पिक भनेर सोलर, विन्ड र बायोग्यास बाट उत्पादित विद्युत पनि राख्ने भनेर एउटा चाहिँ मूल्य रेट पनि निर्धारण गरेर राख्नुभयो होइन। सो त्यो सबै चाहिँ एक हिसाबले राज्यको चाहिँ रेस्पोन्स पनि थियो। अब यो इनर्जी मिक्समा गएन भने हाम्रो चाहिँ यो इन्टायर इलेक्ट्रिसिटी उस नै हाम्रो सेक्टर नै एकदम घरापमा पर्न सक्ने डर छ, त्यो हो। अब कृषिमा चाहिँ जति सक्दो अब हामी यान्त्रिकरण र आधुनिकीकरण र यो हामी आकाशी पानी के अरे खेतीको भरमा नपरिकै होइन, यो बर्खालाई चाहिँ जति सक्दो चाहिँ 12 महिना आउने यो नहरहरूको कुलोहरूको व्यवस्थापन गर्न पर्ने देखिन्छ। व्यावसायिक कृषिको लागि चाहिँ जुन अहिले चाहिँ विभिन्न यो कानुनको चाहिँ बाधा अर्चनहरू चाहिँ जग्गाको प्राप्तिहरूकोदेखि लिएर कुराहरूमा ती सबै कुरा सहजीकरण गर्ने अहिले जुन सबभन्दा राम्रो कुरा चाहिँ यो एक्सेस टु फाइनेन्स होइन। अहिले चाहिँ जुन यो कृषि लोन दिएछन् जुन ऊर्जामा बरु छैन, कृषि लोनमा चाहिँ जुन 5 करोडसँगको लगानी गर्दाखेरि के अरे ऋण लिँदाखेरि 5% रिबेटको चाहिँ प्रावधान चाहिँ राज्यले गर्नुभएको त्यसले पनि हामी यो जलवायु जस्तो निर्वाहमुखी कृषिलाई चाहिँ जतिसक्दो व्यावसायिक कृषिमा ढाल्न र जलवायु परिवर्तनबाट जोगिनको लागि यो यसको क्षति न्यूनीकरण र सँगसँगै चाहिँ यो एडप्टेसनमा जानको लागि सायद चाहिँ यो राम्रो एउटा चाहिँ नमुना हो र यसले गर्दा निजी क्षेत्रहरू यसमा आकर्षित पनि भइरहेको छन्। अब अझै यहाँलाई मैले एउटा थप राख्न चाहेँ, जुन अघि यहाँले सकारात्मक र नकारात्मक कुरा उठाउनु भएको थियो नि, त्यो दुईटामा चाहिँ अब कुनको प्रभाव बढी छ त यो? हजुर होइन, अघि नै भने बढी त नकारात्मकै छ, किनभने नेपाल त वान अफ द 4th मोस्ट भनरेबल कन्ट्रीमा पर्छ होइन रिपोर्टमा। अनि र त्योभन्दा नि ठुलो त अहिले के भन्छ जस्तै इसिमोडले 2 वर्ष अगाडि गरेको एउटा सम्मेलनमा यहाँ के भनिएको थियो भने हामी अहिले चाहिँ पेरिस एग्रिमेन्टले गर्न खोजेको भनेको टार्गेट चाहिँ 1.5 डिग्री भन्दा बढी चाहिँ तापक्रम बढ्न नदिने यो शताब्दीको अन्तिमसम्म भन्ने एउटा लक्ष्य छ। यदि त्यही लक्ष्य प्राप्त गर्न पनि धेरै मुस्किल देखिरहेको छ अहिलेको केसमा। तर यदि त्यो लक्ष्य प्राप्त भइहालेको खण्डमा पनि हाम्रो हिमाल चाहिँ 2/3 हिमालहरू चाहिँ पग्लिनेछ भन्ने कुरा चाहिँ त्यो रिपोर्टमा आएको छ। त्यो पग्लेपछि त के हुन्छ त हाम्रो यो चाहिँ हाम्रो चाहिँ कुरा उसको मात्रै पनि होइन, जलविद्युतको मात्रै होइन, त्यो होइन बस्तीको छ। हेर्नुहोस् न यो चाहिँ जुन अस्ति मनाङमा आएको बाढी होइन, यो जुन चाहिँ कहिले पनि चाहिँ यो मनसुन चाहिँ त्यति त्यो उच्च हिमाली क्षेत्रतिर कहिले जान्थेन, सधैँ सुक्खा ठाउँ नेपालको सबभन्दा सुक्खा एरिया मनाङ मुस्ताङ चिनिन्थ्यो। त्यो एरियामा जुन तरिकाले त्यत्रो पानी परेको छ, त्यो रिभर बेसिनमा भएको हाइड्रो प्रोजेक्टको सबै असर गरेको छ। त्यो बस्ती अहिले चाहिँ बाटो पुरै बन्द छ, जान मिलेको छैन होइन। जस्तै हाम्रो मेलन्चीमा देख्नुभयो, मेलन्ची खानेपानी उद्घाटन गर्नु भएको थिएन, अब यो पानी नआउने भयो, अझै 2-3 वर्ष धक्कलियो सायद त्यो। सो यी सबै चाहिँ यसले गर्दा सकारात्मक भन्दा बढी नकारात्मक नै छ। हजुर, अब म यहाँसँग एकछिनमा आउँछु। ऋतु प्रधान मल्लजी। हजुर बेन्द्रजी।
निजी क्षेत्रले जलवायु परिवर्तनको क्षेत्रमा लगानी गर्न के पहलहरू गरेका छन्? यसको बारेमा भन्नुपर्दाखेरि गैन्द्रजी के छ भन्दाखेरि बिजनेस अक्सिजनकै कुरा गर्छु थोरै चाहिँ म, होइन? किन भन्दाखेरि बिजनेस अक्सिजन नै हजुरको चाहिँ एउटा चाहिँ प्राइभेट इक्विटी इन्भेस्टमेन्ट गर्ने चाहिँ लगानीकर्ता कम्पनी हो, होइन हजुरको। सो हामीले चाहिँ यो चाहिँ हजुरको एउटा युनिक इनोभेटिभ फाइनेन्सिङ मोडल हो नेपालको लागि, जब हामीले 2015मा चाहिँ बिजनेस अक्सिजन स्टार्ट गऱ्यौँ। र किन भन्दाखेरि नेपालमा हजुरको त्योभन्दा अगाडि चाहिँ हाम्रो एक्सेस टु क्यापिटल भनेको चाहिँ हजुरको ब्याङ्क तथा फाइनेन्स अथवा आफ्नो साथीभाइबाट पैसा लिएर नै बिजनेसहरू चाहिँ ग्रो गरिन्थ्यो। र बिजनेस अक्सिजनमा चाहिँ एउटा युनिक कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ यसमा चाहिँ हजुरको इन्भेस्टर्सहरूमा चाहिँ आइएफसी, एफसिडिओ र क्लाइमेट फन्ड अन्तर्गत चाहिँ पर्ने हजुरको पाइलट प्रोग्राम फर क्लाइमेट रिजिलियन्स, उहाँ पनि हाम्रो एकजना लगानीकर्ता हुन्, होइन? उहाँले गर्नुभएको हजुरको अराउन्ड $3.6 मिलियन चाहिँ हामीले चाहिँ नेपालको चाहिँ प्योर क्लाइमेट फाइनेन्स गर्नको लागि चाहिँ, होइन हजुरको, यस्ता निजी क्षेत्रहरूमा चाहिँ हामीले लगानी गरेका छौँ जसले चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको थियो र काम गर्न आँट्नु भएको थियो, होइन? सो यस्तो काममा चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। र त्यस बाहेक पनि हामीले चाहिँ अरू के गरेका छौँ भन्दा हरेक बिजनेसमा चाहिँ कसरी क्लाइमेट स्मार्ट भनेर चाहिँ अब हामीले अघि कुशालजीले भन्नुभयो जस्तै अब रेन वाटरलाई चाहिँ हार्भेस्ट गरेर अहिले हामी सबैले देखिआएका छौँ हजुरको, होइन? पानी धेरै पर्ने गरेको छ। सो त्यसलाई चाहिँ कसरी अपर्च्युनिटीको रूपमा युज गर्ने त भनेर चाहिँ हामीले चाहिँ अब रेन वाटर हार्भेस्टिङहरू जस्ता अरू सानसाना मेजर्सहरू जसले गर्दा चाहिँ बिजनेसलाई चाहिँ सहयोग हुन्छ हजुरको, होइन? अपरेसनल कस्ट रिड्युस गर्न, त्यो पानी पनि हजुरको त्यो फालेर जाने पानी युज भयो। सो त्यस्तो कुराहरू पनि हामीले इन्करेज गर्ने गरेका छौँ। र हामीले गरेका हजुरको एकदम राम्रा र हामीलाई एकदम गौरव लाग्ने प्रोजेक्टहरूमा चाहिँ अरूको बारेमा चाहिँ म हजुरलाई सानो थोरै जानकारी दिन चाहन्छु। किन भन्दाखेरि यिनीहरू चाहिँ एकदम युनिक छन् हजुरको। अब जस्तै हामीले गरेको एउटा प्रोजेक्ट हजुरको अघि कुशालजीले भन्नुभएको जस्तै सरलको कुरा, सरल ऊर्जा भन्ने कम्पनीमा छ हजुरको, होइन? अब सरल ऊर्जाले चाहिँ हजुरको के छ भन्दाखेरि नेपालमा चाहिँ हजुरको हाम्रो जब लोड सेडिङ थियो त्यो जमानामा चाहिँ हाम्रो के हुन्थ्यो भन्दा सोलर युज गर्ने भनेको हामीले घर घरमा बत्ती नभएको बेलामा सोलरबाट चाहिँ हजुरको ब्याट्री चार्ज गरेर हामीले घरमा बत्ती बाल्थ्यौँ हजुरको, होइन? सो हाम्रो यस कम्पनीमा चाहिँ एउटा युनिक थिङ्किङ चाहिँ के थियो भन्दा चाहिँ यस कम्पनी चाहिँ हजुरको विशाल थापाजी उहाँबाट स्थापना भएको कम्पनी हो। र यसले चाहिँ त्यही बेला चाहिँ के सोचिरहेको थियो भन्दा हजुरको कसरी चाहिँ नेपालमा चाहिँ एनर्जी मिक्समा चाहिँ डाइभर्सिफिकेसन ल्याउने भन्ने कुरामा चाहिँ उहाँले चाहिँ सोचिराख्नु भएको थियो। र त्यही अन्तर्गत चाहिँ हाम्रो चाहिँ अब सोलरकै कुरामा पनि हजुरको सोलरमा चाहिँ के छ भन्दा एउटा अब सोलरमा ठुल्ठुलो प्लान्ट बनाउने पनि थुप्रो जग्गा चाहिन्छ हजुरको, होइन? र अब त्यो थुप्रो अब कृषिजन्य जग्गाहरू युज गर्नुभन्दा त बरु घर घरमै रुफटपमा चाहिँ बरु सोलर बनाएर एउटा बिल्डिङलाई नै एउटा सस्टेनेबल एनर्जी सोर्स कसरी बनाउने भन्ने कुरामा हुन्छ नि। सो त्यो कुरामा चाहिँ उहाँले काम गरिराख्नु भएको थियो र उहाँको त्यही कामलाई चाहिँ हामीले सपोर्ट गर्न चाहिँ उहाँको कम्पनीमा चाहिँ हजुरको हामीले लगानी गरेका छौँ। र सरल ऊर्जाले चाहिँ अहिले काम गर्दैछ हजुरको अराउन्ड अब अहिले 3 मेगावाट भन्दा माथि नै उहाँले चाहिँ अब कम्पनीले चाहिँ हजुरको सोलर इन्स्टल गर्नेछ जसबाट रुफटपबाट नै हामीले एनर्जी प्रड्युस गर्न सक्छौँ। र नेपाल सरकारबाट पनि सपोर्ट के भएको छ भन्दा नेट मिटरिङ पोलिसी इन्ट्रोड्युस भएको छ हजुरको यो टाइममा विदिन द लास्ट 5 इयर्स, होइन? र यसले चाहिँ हजुरको अब सोलरलाई पनि एउटा चाहिँ अहिलेको हिसाबमा करेक्ट भएन 7.3 को पिपिएको रेट चाहिँ दिँदै आइएको छ। सो यस्तो काम चाहिँ यो एउटा प्रोजेक्ट भयो हजुरको। अर्को प्रोजेक्ट हामीले गरेको भनेको यसमा हुन त कुशालजी पनि आबद्ध हुनुहुन्छ गण्डकी ऊर्जा, होइन? गण्डकी प्रदेशमा चाहिँ हजुरको वान अफ नेपाल्स लार्जेस्ट हजुरको चाहिँ बायोग्यास प्लान्ट चाहिँ कुशालजीको लिडरसिप तथा त्यहाँका युवा उद्यमीहरूको पहलमा चाहिँ एउटा उहाँहरूले चाहिँ स्थापना गर्दै हुनुहुन्थ्यो हाम्रो बायोग्यास प्लान्ट। र त्यही प्लान्टमा चाहिँ हामीले त्यसमा पनि लगानी गरेका छौँ। र यो प्लान्ट चाहिँ एउटा एकदम युनिक किन छ भन्दाखेरि हजुरको अर्को हाम्रो जलवायु परिवर्तनको क्षेत्रमै को न्यूनीकरणकोमा त्यसमा पर्ने असरको नेगेटिभ असरको न्यूनीकरणमै काम गर्छ। किन भन्दाखेरि प्रोजेक्टले चाहिँ हजुरको कुहिएर जाने मलबाट चाहिँ हजुरको प्लान्टले चाहिँ 45 टन्सहरू हजुरको, होइन, एभ्री डे प्रोसेस गरेर चाहिँ हजुरको त्यसबाट चाहिँ जैविक मल तथा हजुरको ग्यास, होइन, कम्प्रेस नेचुरल ग्यास त्यो प्रड्युस गर्छ। अब त्यसले पनि यो त एकदमै राम्रो प्रोजेक्ट हो हजुरको जसबाट तपाईँको मलबाट फालेर जाने मलबाट कृषकहरूले पनि पैसा कमाए हजुरको, होइन? कुहिएको कुखुराको तपाईँको सुँगुरको वेस्टबाट चाहिँ युज गरेर गर्ने हो। अब यस्तो प्रोजेक्ट
त्यस्तै गरेर अर्को हामीले चाहिँ हजुरको सर्लाही जिल्लामा चाहिँ एउटा अर्को युनिक प्रोजेक्ट बन्दैछ नेपालमा हाम्रो कुबेरमणि नेपालजीको अग्रसरतामा तथा अर्को हाम्रो सन्तोष मणिजी र अरू पनि थुप्रै उद्यमीहरू हुनुहुन्छ त्यसमा पनि हामीले सपोर्ट गरेका छौँ लगानी गरेर हजुरको होइन सो यसमा चाहिँ त्यो प्रोजेक्ट अर्को युनिक प्रोजेक्ट चाहिँ किन भन्दाखेरि हजुरको यो वनमा चाहिँ हजुरको जुन यो झारपातहरू हजुरको सागरनाथको वनमा चाहिँ यो झारपातहरू हजुरको यतिकै हुन्छ नि जसले गर्दा हजुरको अहिलेको हजुर हो यो फरेस्ट फायरको रिस्क एकदम बढाएको छ नि त अहिले फेरि हजुरको हाम्रो यो विथ इन्क्रिजिङ टेम्परेचर होइन सो यही कुरालाई चाहिँ कसरी सदुपयोग गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो वेस्टलाई चाहिँ हाम्रो पेलेटमा कन्भर्ट गर्ने के हजुरको सो त्यसले गर्दा चाहिँ कम्पनीले चाहिँ हजुरको 20,000 टन चाहिँ हजुरको पेलेट चाहिँ प्रड्युस गर्नको लागि चाहिँ प्लान्ट चाहिँ अहिले स्थापना हुँदैछ होइन त्यो र प्लस तपाईँको चाहिँ त्यहाँको नजिकैको यो हाम्रो सडस्ट मिलहरूबाट आउने त्यो फोहोर त्यो काठका टुक्राहरू हुन्छ नि हजुरको सो त्यो युज गरेर चाहिँ अब त्यो पेलेट्सहरू बनेको यो पनि अर्को इन्क्रेडिबल प्रोजेक्ट छ सो यस्ता प्रोजेक्टहरूमा BO2ले चाहिँ हजुरको एक्सेस टु क्यापिटल चाहिँ हजुरको हुन्छ नि प्रदान गरेको छ र अरू पनि थुप्रै कामहरू त निजी क्षेत्रहरूबाट भएका छन् होइन तर हजुरको त्यहाँ पनि धेरै च्यालेन्जेसहरू छ तर मसँगै काम गरेको प्रोजेक्टहरू चाहिँ हजुर हामीले BO2बाट गरेका प्रोजेक्टहरू चाहिँ हजुर यिन हुन् हजुर अब निजी क्षेत्रलाई जलवायु परिवर्तनको अनुकूलन तथा न्यूनीकरणसँग जोडेर हामीले हेरिरहँदाखेरि यहाँले यी विविध प्रोजेक्टहरूको जानकारी गराइरहँदाखेरि अब थप लगानी प्रोत्साहन गर्न चाहिँ के गर्न सकिन्छ कुन रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई थप लगानी पनि आवश्यक पर्ला नि त हजुर हो निकै राम्रो क्वेसन गर्नुभयो गेन्द्रजी किन भन्दाखेरि अब मिनिस्ट्री अफ फरेस्ट्री एन्ड इन्भाइरोन्मेन्टले पनि निकालेको उहाँहरूको एस्टिमेसन अनुसारले नेपालले चाहिँ हजुरको 24 बिलियन USD चाहिँ हजुरको क्लाइमेट एडाप्टेसन तथा हजुरको 25 बिलियन US डलर चाहिँ हजुरको क्लाइमेट मिटिगेसन एक्सनहरूमा चाहिँ लगानी गर्नुपर्ने नेपालको निड छ भनेर चाहिँ गभर्मेन्टले नै हजुरको भन्नुभएको छ होइन सो अब यो भनेको हजुरको निकै ठुलो रकम हो हामीले बिजनेस अक्सिजन मार्फत बिजनेस अक्सिजनले गरेको यो जुन हाम्रो यो ठुला मल्टिल्याटरल अर्गनाइजेसन गरेका यो $3.6 मिलियन भनेको त केही पनि होइन होइन निड एकदम ठुलो छ सो त्यसको लागि चाहिँ हजुरको अब गभर्मेन्टले चाहिँ अब धेरै कुराको चाहिँ निड छ यहाँ हाम्रो मार्केटमा मैले विगतको 5 वर्षमा यस क्षेत्रमा काम गर्दै आउँदा उद्यमीहरूसँग क्लोजली वर्क गर्दाखेरि मेरो एक्सपिरियन्सबाट किन भन्दाखेरि एउटा क्यापिटलको कुरा हजुरले भन्नुभएको जस्तै ठिक हो क्यापिटलको कुरा छ किन भन्दा यसमा हाम्रो वित्तीय क्षेत्रहरूको पनि धेरै थोरै अग्रसरता छ जसमा मैले देखेकोमा चाहिँ हजुरको NMB ब्याङ्कको छ होइन अब सो त्यसमा चाहिँ हजुरको अब किन कति कुरामा चाहिँ हामी उहाँहरूसँग पनि हामीले पार्टनरसिपमा पनि हामीले गरेका छौँ सो त्यही बेलामा देखिरहेको छु एक्सेस टु क्यापिटल इनोभेटिभ फाइनेन्सिङ टुलहरूको चाहिँ निकै नै ठुलो भूमिका चाहिँ खेल्न सक्ने मैले देखेको छु किन भन्दा प्राइभेट सेक्टरलाई को चाहिँ इन्भल्भमेन्ट इज भेरी इम्पोर्टेन्ट अब यही कुरा गर्दाखेरि हजुरको अब फरेन इन्भेस्टमेन्टलाई पनि अलिकति हजुरको भित्राउनको लागि हजुरको चाहिँ गभर्मेन्टले चाहिँ अलिकति यसमा चाहिँ ध्यानाकर्षण गरिदिनु भयो भने निकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि हाम्रो चाहिँ पहिला AEPC मार्फत भइरहेको काम चाहिँ हजुरको एकदम सब्सिडी ड्रिभन काम भयो हजुरको होइन र सब्सिडी मात्र होइन कि हामीले चाहिँ अब अलिकति इनेबलिङ इन्भाइरोमेन्ट मोडलमा चाहिँ जानुपर्ने जस्तो लाग्छ मलाई अब त्यो भयो भने चाहिँ हामीलाई चाहिँ अलिकति राम्रो इम्प्याक्ट हुन्छ किन भन्दा कुशलजीले भन्नुभयो जस्तै नेपालले चाहिँ अब हामीले ग्रिन हाउस ग्यास एमिसनमा हामीले त खासै त्यसमा एफेक्ट गर्ने त होइन तर स्टिल हामी नेपाल चाहिँ वान अफ द मोस्ट भनरेबल कन्ट्री ड्यू टु द क्लाइमेट चेन्ज भन्ने कुरा छ यसले चाहिँ हाम्रो GDPमा चाहिँ निकै नराम्रो अफेक्ट गर्ने भन्ने पनि एक्सपर्टहरूको चाहिँ कुरा हामीले बारम्बार सुनिआएकै नै छौँ हजुरको होइन सो इनोभेटिभ फाइनेन्सिङ टुल्सको कुरा त एउटा भइहाल्यो अर्को कुरा भनेको मैले देखेको भनेको हजुरको एक्सेस टु इन्फर्मेसन होइन किन भन्दाखेरि तपाईँ हामी कतिजनालाई नै थाहा छ र अब यो जलवायुको परिवर्तनले चाहिँ बिजनेसहरूमा चाहिँ कसरी इम्प्याक्ट गर्नेवाला छ होइन हजुरको अनि किन भन्दा कति कृषकहरू होलान् जसलाई चाहिँ अब धान बाली चाहिँ हरेक वर्ष पानी धेरै भएर नष्ट भएर गएका हुन् कसैको सिडको चाहिँ प्रब्लम होला हजुरको होइन अब कति कुरामा चाहिँ उहाँहरूलाई अब कसरी अब कति ठाउँमा हजुरको ड्रिप इरिगेसन टेक्नोलोजी युज गरेर कृषि गर्न सकिन्छ होला हजुरको होइन अब किन भन्दाखेरि कृषिमा त हजुरको 60% जनसङ्ख्या त हाम्रो
चाहिँ हजुरको कृषिमाबाट रोजगारी पाइराख्नु भएको छ। सो उहाँहरू त्यस्ता कृषकहरूलाई चाहिँ एजुकेसन इज भेरी इम्पोर्टेन्ट हजुरको होइन, मैले देखेको ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट। अब यसमा चाहिँ हामीले चाहिँ सबैजनाले सहकार्य गरेर त्यसमा पनि काम गर्नु चाहिँ मलाई चाहिँ निकै इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरको होइन। अब अरू कुरा भनेको अब प्राइभेट सेक्टरहरूलाई पनि अब कसले यसरी एक्सेस टु हजुरको पैसा दिइरहेछ, कसले लोन दिइरहेछन् हजुरको, कसले लगानी गरिरहेका छन्, गभर्मेन्टबाट के सुविधा छ, यस्तो कुराहरूको चाहिँ सबैलाई चाहिँ हजुरको हुन्छ नि त्यो इन्फर्मेसन चाहिँ हजुरहरूको जस्तो न्युज च्यानलहरूबाट अथवा रेडियोबाट टिभीबाट कताबाट गर्नुहुन्छ त्यो पनि गर्न धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। कसरी इम्प्याक्ट गर्छ, सोल्युसन के हो कि हजुरको, हामी सोल्युसन बेस्ड हुनु पर्यो। अनि अरू भनेको हजुरको हाम्रो के छ भन्दाखेरि मार्केट, किन भन्दाखेरि हजुरको अब जब कुनै कम्पनीले जैविक मल प्रड्युस गर्छ हाम्रो चाहिँ के हुनु पर्यो भन्दाखेरि सिस्टम चाहिँ हजुरको अब कति हजुरको कम्पनीहरूले बाहिरबाट मल ल्याएर अर्ग्यानिक फर्टिलाइजर, मैले भेटेछु कति कम्पनीहरू हजुरको अर्ग्यानिक फर्टिलाइजर बाहिरबाट ल्याएर उहाँहरूले चाहिँ आफ्नो फार्ममा युज गर्नु भएको छ। किन भन्दाखेरि यहाँको फार्मको चाहिँ यहाँ लोकली प्रड्युस हुने फर्टिलाइजर चाहिँ हजुरको अलिकति एनपिके भ्याल्यू कम छ भनेर भन्नुहुन्छ। अब त्यो हो भने हाम्रो जुन कम्पनीहरू जसले चाहिँ यहीँ जैविक मल प्रड्युस गरिरहेका छन् उहाँहरूलाई चाहिँ अब एनपिके भ्याल्यू कसरी बढाउने यस्तो कुरामा ट्रेनिङ हुनु पर्यो। किन भन्दा हामीसँग यहाँ लोकली चाहिँ अभाइलेबल एक्सपर्ट छैनन् हजुरको होइन। अब सबैको चाहिँ अफोर्डेबिलिटीमा पनि नहोला बाहिरबाट एक्सपर्ट ल्याउने, बाहिरबाट एक्सपर्टको सँग गर्ने हजुरको होइन। किन भन्दाखेरि एउटै कम्पनी नै सुरुमा चलाउन हरेक उद्यमीलाई कति गाह्रो भइरहेको हुन्छ। सो त्यो स्टेजमा चाहिँ एउटा एक्सेस टु हजुरको हुन्छ नि ट्रेनिङ हजुरको हुन्छ नि नलेज सेयरिङ यस्तो कुराहरू हुन एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ अलिकति अर्ग्यानिक फर्टिलाइजरमा पनि सब्सिडीहरू चाहिँ जसरी हामीले केमिकल फर्टिलाइजरमा दिइरहेछौँ त्यो त्यस्तै नै दिनुपर्ने जस्तो लाग्छ मलाई। सो द्याट हजुरको होइन कति कृषकहरू चाहिँ त्यो अर्ग्यानिक फर्टिलाइजर युज गर्नको लागि पनि उहाँहरूलाई चाहिँ सजिलो होस् हजुरको होइन। अब अर्को कुरा भनेको हाम्रो अब टेक्नोलोजीको कुरा त हजुरलाई मैले गरेँ। टेक्नोलोजीको कुरामा पनि अर्को के छ भन्दाखेरि अब ठुला महँगा मसिन ल्याएर ठुल्ठुलो प्लान्ट बनाइन्छ हजुरको होइन। जर्मनको टेक्नोलोजी हुन्छ, कहिले चाइनिज टेक्नोलोजी भयो, कहिले त्यत्रो ठुलो टेक्नोलोजीहरू ल्याउँदाखेरि यहाँ चाहिँ लोकली हजुरको एक्सपर्टहरूको अभाइलेबिलिटी चाहिँ हजुरको हुँदैन। सो त्यो कारणले चाहिँ त्यस्तोमा पनि सपोर्ट हुनु चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट छ त्यो टुल। अनि तपाईँको अर्को भनेको स्किल सेटहरूलाई ट्रेनिङ गर्न पनि, किनभने हाम्रो लोकली हामीहरू सबैले सिकिरहेको कुरा हो होइन। हाम्रो लोकल पपुलेसनलाई चाहिँ ट्रेन गर्नको लागि इट्स भेरी इम्पोर्टेन्ट हजुरको होइन। सो द्याट त्यस्तो कुराहरूमा पनि अलिकति पहल हुनुपर्ने जस्तो लाग्छ। अब सिटिभिटीबाट गर्न मिल्छ, कताबाट गर्न मिल्छ हजुरको होइन, त्यताबाट ट्रेनिङहरू निकालेर र यस्तोको लागि चाहिँ हजुरको अब सबैजना मिलेर सहकार्य गर्न धेरै इम्पोर्टेन्ट छ। सो मैले देखेको हजुरको यति नै हो, किनभने काम नभएका होइन काम भइरहेको छन् हजुरको, प्राइभेट सेक्टरबाट पनि भइरहेको छ, गभर्मेन्टबाट पनि भइरहेको छ। तर यसलाई अझ पनि यसलाई चाहिँ अझ स्ट्रङ बनाउँदै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सिप र तालीममा पनि जोड दिनु पर्यो भन्नेसम्मको कुरा यहाँले राख्नुभयो। हजुर हुन्छ, यहाँसँग फेरि आउँछु म। अब कुशलजी यो सबैलाई विदितै छ होइन, जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणको लागि निजी क्षेत्रको भूमिकालाई चाहिँ नकार्न सकिँदैन, त्यो चाहिँ आत्मसात गर्नै पर्छ सबैले। अब यसमा जोडेर हेर्दाखेरि नेपालमा हरित विकास गर्नमा चाहिँ निजी क्षेत्रको लागि भएका अवसर तथा चुनौतीहरूलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? हजुर, अब निजी क्षेत्रले जहिले पनि खोज्ने नै अवसर हो होइन। अब अवसर भनेको चाहिँ नाफामा देखिन परियो होइन। लगानी त त्यो पछाडि आउने कुरा हुन्छ र लगानी नपाइएको खण्डमा त्यहाँ चुनौती त हुनसक्छ। तर यो अवसरको कुरा गर्दाखेरि अहिले यो जुन जलवायु परिवर्तनकै कुराले यो अहिले हरित विकासलाई एकदम बढी जोड दिएको र हालसालै भएको यो जति पनि विपदहरू चाहिँ जलवायु परिवर्तनसँग जोडिँदाखेरि चाहिँ के देखिएको छ भने सायद राज्यले अब यसलाई चाहिँ यो जुन चाहिँ यो हरित गृह ग्यास उत्सर्जन गर्ने जति पनि चाहिँ यो उद्योग कल कारखाना अथवा कार तत्त्वहरू यस्तो चाहिँ गाडीहरू सवारीहरू छन् तिनलाई चाहिँ निरुत्साहन गर्न पर्ने जोड चाहिँ उहाँले सायद दिनुहुन्छ होला। तर अब निजी क्षेत्रको एउटा कम्पिटिसनले गर्दा के हुन्छ भने एक कदम अगाडि राज्यभन्दा एक कदम अगाडि हामी दौडिनै पर्ने हुन्छ। सो राज्यले नीति ल्याउनुभन्दा अगाडि नै हामीले केही
चाहिँ लगानी गर्न थालेपछि राज्यले त्यसलाई त्यही सहजीकरण गर्दै जाने हो। सो त्यो हिसाबले अवसर मैले देखेको एउटा चाहिँ जुन अहिले हामी सबैले देखिरहेको छौँ विद्युतीय सवारीको कुराहरू होइन, त्यो एउटा राम्रो एकदम निकै राम्रो ठुलो अवसर छ त्यहाँ। त्यो त्यसमा सहजीकरणको भूमिका राज्यले खेल्दैन पर्ने हुन्छ। जस्तै गत वर्ष युवराज खतिवडा अर्थमन्त्रीजीले धन्दै मार दिइसकेका थियो होइन यो क्षेत्रलाई। उहाँको त्यो नकारात्मक सोचाइ र नकारात्मक कदमले चाहिँ 1 वर्ष चाहिँ विद्युत सवारीको चाहिँ किनबेचै भएन। त्यसले चाहिँ कति ठुलो धक्का लाग्यो। हाम्रो चाहिँ जुन हामीले चाहिँ सेकेन्ड नेसनली कन्ट्रिब्युसन डिटरमाइन्ड कन्डिसन एनडिसी भन्छ, एनडिसी कमिटीमा हामीले चाहिँ किटानीको साथ विद्युतीय सवारीलाई चाहिँ हामीले प्राथमिकतामा राखेको थियो भने उहाँको त्योभन्दा ठ्याक्कै त्यही समयमै आएको चाहिँ उहाँको त्यो बजेटले चाहिँ त्यसलाई चाहिँ तुरन्तै दुरुत्साहित गरिदियो। त्यस्तो कुरा गर्नु हुँदैन राज्यले होइन। त्यो चाहिँ चुनौती हो। अवसर चाहिँ अब जलवायु परिवर्तन गर्दा चाहिँ हरित गृह उत्सर्जन गर्ने जुनै पनि क्षेत्रमा हामी टार्गेट गर्न सकिन्छ। दोस्रो यो अहिले फोहोरबाट अघिको कुरा गर्नुभयो ऋतुजीले होइन, फोहोरबाट चाहिँ ऊर्जा निकाल्ने, किनभने फोहोरबाट पनि धेरै नै यो फोहोर त्यतिकै छोडिदियो भने त्यो फोहोरबाट निस्किने ग्यास चाहिँ मिथेन ग्यास हो। मिथेन ग्यास चाहिँ हाम्रो कार्बन डाइअक्साइड भन्दा झन्डै 25 गुणा बढी चाहिँ यसको चाहिँ जलवायु परिवर्तनको असर बढी गर्छ होइन। सो त्यस्तो ग्यासलाई हामीले चाहिँ आगोको रूपमा प्रयोग, इन्धनको रूपमा प्रयोग गरेर बाल्यो भने त्यहाँबाट फेरि कार्बन डाइअक्साइड जाने, त्यो 25 गुणा कम उत्सर्जन हुन्छ त्यसको होइन। अनि त्यसले फेरि सँगसँगै हाम्रो अब चाहिँ यो व्यापार घाटा कम गर्छ। एलपिजी ग्यासलाई प्रतिस्थापना गर्ने त्यसले होइन। त्यस्तो गर्नको लागि यो महानगरहरूले सबैले चाहिँ फोहोर मैला व्यवस्थापनलाई ऊर्जासँग जोडेर त्यो कार्यक्रमहरू ल्याउनु पर्यो। यसमा निजी क्षेत्रले लगानी गर्ने र निजी क्षेत्रसँग सहयोग गरे भने चाहिँ नगर्ने कुरा होइन। तर अधिकारको हिसाबले त्यो सबै कामको जिम्मेवारी चाहिँ अब पब्लिक हिसाबले त्यो गभर्मेन्टको हो र अहिलेको नयाँ संविधान अनुसार चाहिँ यो फोहोर मैला व्यवस्थापन चाहिँ एउटा चाहिँ स्थानीय सरकारको मातहतमा पर्छ होइन। त्यसले गर्दा उहाँहरू अहिले अग्रसर हुनुपर्ने देखिन्छ। र अनि यही फोहोरबाट ऊर्जा निस्किने क्रममा फोहोरबाट पारम्परिक मल पनि निस्किन्छ र हामी अब रासायनिक मलको उत्पादनमा धेरै यो जलवायु त्यो हरित गृह ग्यास उत्सर्जनको कुराहरू छ होइन। र दोस्रो सँगसँगै अब त्यसले माटोलाई अमूल्य बनाउँदै र बिस्तारै चाहिँ माटो चाहिँ 6-7 वर्ष पछाडि चाहिँ काम नलाग्ने स्थितिमा पुर्याइएको धेरै ठाउँमा चाहिँ त्यो प्रमाणहरू पनि छ होइन। त्यसले गर्दा रासायनिक मलको प्रयोगको चाहिँ दुरुत्साहन गर्नको लागि राज्यले नीति ल्याउनु पर्थ्यो होइन। अब जबकि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले उहाँ चाहिँ रारातालमा गएर चाहिँ नेपाल अब 10 वर्षभित्र पूर्ण प्राङ्गारिक देश बन्ने छ भनेर भन्नुभयो। तर उहाँ जाँदै उहाँले चाहिँ फेरि 11 अर्ब के अरे अब नेपाल आफैले रासायनिक मलको चाहिँ उत्पादन गर्ने भनेर फ्याक्ट्री खोल्ने भनेर बजेटमा राखेर जानुभयो होइन। र अघि ऋतुजीले भनेको थियो हरेक वर्ष चाहिँ 11 अर्ब रुपियाँ बजेट चाहिँ छुट्टिन्छ रासायनिक मल खरिदको लागि भनेर। जबकि हामीसँग प्राङ्गारिक मलको लागि भनेर चाहिँ प्रोत्साहन गरिन्छ भने चाहिँ तिनै तहको सरकार जोडेर पनि 20 करोड रुपियाँ पनि त्यसको लागि छुट्याइएको हुँदैन है। अनि किसानले त्यो पछि प्राङ्गारिक मल कसरी प्रयोग गर्ने त, एउटा कुरा त्यो भयो। दोस्रो अनि यो हामीसँग भएको जति पनि नगरपालिकाबाट निस्किने कुहिने फोहोरहरू र हामीसँग भएको यो कुखुरा गाई बस्तुहरूबाट निस्किने यो कुहिने फोहोरहरूलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यो र त्यहाँबाट ऊर्जा र मल निकाल्ने भने हामीले ऊर्जाको खण्डमा कम्तीमा 25% जति हाम्रो एलपिजीको आयात नै यसले चाहिँ सट्टा बनाउन सकिन्छ। र दोस्रो चाहिँ यहाँबाट निस्किने अर्ग्यानिक मल यति धेरै निस्किन्छन् कि हामीलाई यहाँ नेपालमा मात्रै प्रयोग नगरेर नेपालको वार्षिक माग जम्मा 7 लाख टन जति देखिन्छ मल भने यहाँबाट झन्डै 23 लाख टनभन्दा बढी निस्किन्छ। त्यो निस्कियो भने हामीले आफूले खपत गरेर बाँकी रहेको बेच्न पनि सक्छौँ भने चाहिँ हामी त एक हिसाबले अर्ग्यानिक फर्टिलाइजर एक्सपोर्टर पनि हुन सक्छौँ होइन। सो त्यो मौकाहरू पनि छ। तर चुनौतीको कुरा गर्नुहुन्छ नि भर्खरै भने अब हामी चाहिँ अब एकदम यो कुरा देखेर उत्साही भएर यसमा लगानी गर्छौँ तर राज्यले चाहिँ नीति के ल्याइदिन्छ भने हामीलाई नै निरुत्साहित गर्ने खालके अर्ग्यानिक मलको हामी चाहिँ व्यापार गर्न र प्रचार प्रसारमा लागिरहेछौँ। जबकि राज्यले चाहिँ रासायनिक मल खरिदको लागि चाहिँ बजेट पनि ठुल्ठुलो छुट्याउने र सँगसँगै त्यो पछि रासायनिक मल उद्योग खोल्नेतिर जाने अनि यता चाहिँ ग्यासको के अरे तेलको पाइपलाइन विस्तार गर्ने अनि चाहिँ विद्युतीय सवारीमा कर बढाइदिने यो सबै कुराहरूले गर्दा चुनौती चाहिँ त्यहाँ देखिन्छ मैले। हजुर अब ऋतुजी अब अलिकति यो लक्ष्यको कुरा गरौँ जुन नेपाल सरकारले चाहिँ सन् 2050 सम्ममा जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि भनेर हरित गृह ग्यास उत्सर्जनमा कमी गरेर शून्य कार्बन उत्सर्जनको जुन लक्ष्य राखेको छ नि, अब यो लक्ष्य प्राप्तिको सन्दर्भमा चाहिँ निजी क्षेत्रले कसरी योगदान र सहजीकरण गर्न सक्दछन् भन्ने पनि मूल कुरा हुन सक्छ। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ यहाँले? हजुर यसमा चाहिँ मैले अघि नै भने जस्तै हजुरको के छ भन्दाखेरि निजी
निजी क्षेत्रले चाहिँ नगरेका होइनन् हैन हजुरको अघि मैले हजुरहरूलाई ब्रिफली मेन्सन गरे जस्तै हाम्रो कति कम्पनीजहरूले यो अलरेडी यस क्षेत्रमा चाहिँ काम गरिरहेका छन् र यसमा चाहिँ हजुरको लगानी चाहिँ थुप्रो चाहिएको छ र त्यसको लागि चाहिँ मलाई अझ नेपाल सरकारले चाहिँ पैसा कहाँबाट आउँछ भनेर सोच्नु भएन यसबाट चाहिँ हामीलाई पछि चाहिँ कति ठुलो इम्प्याक्ट पर्नेवाला छ त्यसलाई चाहिँ ध्यानकर्षण गर्दै चाहिँ हजुरको चाहिँ बाहिरबाट फरेन इन्भेस्टमेन्ट आउँदैछ भने उहाँहरू त्यो ल्याउनको लागि पनि वातावरण चाहिँ हजुरको सहजीकरण गरिदिनु पर्यो अब त्यस्तै गरिकन अब हाम्रो निजी क्षेत्रहरू जो काम गर्दै आउनु भएको छ उहाँहरूलाई चाहिँ अब कसरी अब जैविक मलहरूको मार्केट कसरी इन्क्रिज गर्ने हजुरको होइन अब हाम्रो किन भन्दा अहिलेको करेन्ट हजुरको अब इलेक्ट्रिसिटी एक्ट हेर्नु भयो भने एकदम हाइड्रोसेन्ट्रिक छ अब त्यो हाइड्रोसेन्ट्रिक इलेक्ट्रिसिटी एक्टमा कसरी सोलर जस्ता अरू के भन्छ अरे हाम्रो ऊर्जाको स्रोतहरूलाई पनि सपोर्टमा बनाउने फेसिलिटेट गर्ने हजुरको किन भन्दा हरेक पोलिसी भनेको प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने नै बनाइने हो होइन सो त्यो चाहिँ कसरी फेसिलिटेसनको कुरा चाहिँ हामीले राख्न सक्छौँ त्यो कुराहरूमा सोच्नलाई एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ सो अब हजुरलाई अब मैले भेटेका उद्यमीहरू तथा देखेको बिजनेसहरूको प्रब्लमको अनुरूपै मैले भन्नुपर्दाखेरि चाहिँ हजुरको सहजीकरणकै कुरा गर्दाखेरि अब कुनै एउटा उद्यमीले हजुरको मैले भेटेको थिएँ उहाँले चाहिँ बगासेको चाहिँ हजुरको पेपर कप प्लेटबाट चाहिँ उहाँले चाहिँ यो फ्याक्ट्री खोल्न चाहनुहुन्थ्यो हजुरको बुटोलतिर होइन तर प्रब्लम के थियो भन्दा उहाँले चाहिँ हजुरको चाइनाबाट मसिन पनि एकदम राम्रै रेटमा पनि पाउनुभयो तर पछि गएर हेर्दाखेरि चाहिँ उहाँको कस्ट चाहिँ हजुरको मलेसिया अथवा चाइनाबाट चाहिँ हजुरले उहाँले इम्पोर्ट गरेर ल्याउनु भयो भने पनि सस्तो पर्ने तर यहीँ प्रड्युस गर्दा चाहिँ उहाँको बिजनेस चाहिँ प्रफिटेबिलिटी चाहिँ एकदम कम हुने देखियो कि हजुरको सो यस्तो व्यवसायहरूलाई त हजुरको इन्करेज गर्न त एकदमै इम्पोर्टेन्ट छ सो त्यसले गरेर चाहिँ उहाँ आफ्नै प्रोजेक्टबाट चाहिँ उहाँले ब्याकआउट गर्नुभयो सो यस्तो सिचुएसनहरू क्रिएट भइरहेको बेलामा चाहिँ अब सरकारले चाहिँ अब कसरी होइन उहाँहरूलाई अब के कुरामा कस्टम्समा र मटेरियलमा बरु केही उहाँ सब्सिडीहरू गर्न मिल्छ के गर्न मिल्छ हजुरको होइन यस्ता कम्पनीहरूलाई बरु केही सुरुका 10 वर्षमा जसरी हामीले हाइड्रोमा चाहिँ हामीले ट्याक्सको हजुरको दिन्छौँ ट्याक्स वेभ गर्छौँ हजुरको त्यस्तै गरिकन यस्ता बिजनेसहरूलाई पनि गर्न मिल्छ के गर्न मिल्छ यस्तो कुराहरूमा पनि हामीले हेर्नु पर्यो किन यसै पनि कति बिजनेसहरू त हजुरको चाइनाबाट कताबाट इम्पोर्ट गरेर कन्सियस बिजनेसहरूले युज गरि नै रहेका छन् त्यो हो भने हाम्रो यहीँ किन प्रड्युस नगर्ने त यस्ता कामहरू हजुरको होइन यस्ता प्रडक्टहरू सो त्यसको लागि चाहिँ लगानी मैत्री तथा चाहिँ काम गर्नको लागि चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु चाहिँ इज भेरी इम्पोर्टेन्ट हजुरको त्यसै गरी सुपारीको प्लेटबाट पनि गर्न सकिन्छ हजुरको अब टेक्नोलोजी मसिनकै कुरा गर्नु पर्दाखेरि अघि नै मैले भने जस्तो टेक्नोलोजी मसिनहरू चाहिँ त्यसको रिपेयर अनि मेन्टेनेन्स हजुरको त्यसको स्पेयर पार्ट्सहरू यही नै उपलब्ध गराउनको लागि कसरी चाहिँ हजुरको होइन किन भन्दा हाम्रो देश त हजुरको पहिला ट्रेडिङमा नै निर्भरता बढी भएको देश हो सो त्यसले गरेर त्यस्तो बिजनेस ट्रेडिङको लागि पनि त्यस्तो सेक्टर्सहरूमा चाहिँ इन्करेज गर्नु पर्यो हजुरको होइन सो द्याट हजुरको त्यस्तो सामानहरू चाहिँ अब कुनै प्लान्ट रन गरिरहेको कम्पनीलाई चाहियो भने चाहिँ इजिली अभाइलेबल होस् अब त्यसको लागि चाहिँ 10 हप्ता 15 हप्ता कुरेर चाहिँ बस्नु नपरोस् हजुरको एउटा मसिन स्पेयर पार्टको लागि होइन अनि अरू भनेको हजुरको हाम्रो के छ भन्दाखेरि अब क्लाइमेटले एकदम नराम्रोसँग एउटा हान्ने तथा हामीले देखिआएको ग्लोबली के छ भन्दा इन्फ्रास्ट्रक्चरमा पनि छ हजुरको होइन सो इन्फ्रास्ट्रक्चरमा पनि अब यो क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउनको लागि पनि हजुरको अब कति हामी सबैलाई ज्ञान छैन सो त्यस्तो कुरामा पनि के भन्छ अरे एउटा चाहिँ बिजनेसेसहरूलाई चाहिँ सपोर्ट गर्नु इज भेरी इम्पोर्टेन्ट हजुरको अब अर्को भन्दाखेरि मैले एउटा एन्टरप्रेन्योर भेटेको थिएँ उहाँहरूको चाहिँ हजुरको अनफर्चुनेटली यो अहिले यो कोभिडको महामारीले गरेर उहाँहरूले चाहिँ बिजनेस प्रोजेक्ट चाहिँ हल्ट गर्नुभयो तर उहाँहरूले चाहिँ ग्रिन बिल्डिङ बनाउन चाहनुहुन्थ्यो हेर्नुहोस् है अब ग्रिन बिल्डिङको लागि सर्टिफिकेसन गर्नुभयो भने चाहिँ उहाँलाई सजिलो हुन्थ्यो तर ग्रिन बिल्डिङको सर्टिफिकेसन गर्न चाहिँ यहाँ हाम्रो लोकली एक्सपर्ट छैनन् होइन हजुरको एलइडी सर्टिफिकेसन भन्छ जसलाई अब त्यो गर्नलाई खोज्दा उहाँले चाहिँ इन्डियामा बल्ल तल एक्सपर्ट पाउनु भएको थियो त्यो बेला यस्तो एक्सपर्टहरू चाहिँ हाम्रो लोकली नै अभाइलेबल गरिदिन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो होइन तपाईँको प्राइभेट सेक्टरलाई सपोर्ट हुन्थ्यो अर्को कुरा अब सोलरमा चाहिँ अब कुशालजी नै कति भनिसक्नुभयो अब त्यस्तै हजुरको अब जब यो कस्ट पर किलोवाट सोलरमा चाहिँ हजुर पिपिए हाम्रो खासै धेरै छैन पिपिए सोलरमा हजुरको होइन
तर कस्ट पर किलोवाट त घटाउन सकिन्छ होला। सो त्यसमा चाहिँ कसरी सहकार्य गर्न सकिन्छ, त्यसमा पनि काम गर्न पाए राम्रो हुन्थ्यो होला। अर्को कुरा हाम्रो चाहिँ एग्री बिजनेस जुनमा चाहिँ हाम्रो वैदेशिक लगानी हजुरको चाहिँ अहिले दिएको छैन, किन भन्दा नेगेटिभ उसमा सेक्टरमा हालिएको छ हजुरको होइन। अब यसमा हजुरको वैदेशिक लगानी सरकारले खोलिदिनु भयो भने कति राम्रो हुन्थ्यो होला, किन भन्दा कृषिमा त हजुरको क्लाइमेट चेन्जले कति अपर्च्युनिटिज पनि ल्याएका छन्, अघि कुशालजीले भन्नुभयो जस्तै कति च्यालेन्जेस पनि ल्याएका छन्, जसमा चाहिँ कृषकहरू चाहिँ सबैजना चाहिँ एजुकेटेड छैनन्। धेरै थोरै कृषकहरूको चाहिँ एक्सेस छ त्यस्तो हजुरको हुन्छ नि नलेज इन्टरनेसनल एक्सपोजरको। सो त्यो कुरामा चाहिँ यदि कोही फरेन इन्भेस्टर्सले आएर लगानी गर्छन् भने किन नदिने, कि त्यसले चाहिँ पैसा मात्र भित्रिनु, टेक्नोलोजी पनि भित्रिन्छ, नलेज सेयरिङ हुन्छ। सो त्यो कुरामा चाहिँ अल्टिमेटली त फाइदा देशैलाई हुने हो होइन हजुरको। सो त्यस्तो कुरामा चाहिँ हजुरको एग्री बिजनेसमा चाहिँ हजुरको क्लाइमेट रिजिलियन्ट टेक्नोलोजीहरू इस्टाब्लिस गरेर गर्न सकिन्छ भनेर एक्सपर्टहरूले इन्टरनेसनली भन्ने गरिरहेका छन् कति देशमा हजुरको होइन। सो त्यो कुरामा पनि अलिकति कृषिमा चाहिँ हजुरको लगानी चाहिँ सरकारले चाहिँ खोलिदिनु, वैदेशिक लगानी खोलिदिनु भयो भने जसले गर्दा जसले चाहन्छन् विदेशबाट पैसा ल्याउन उहाँहरूलाई चाहिँ एटलिस्ट गर्न पाओस् होइन हजुरको। अब अर्को कुरा भनेको हजुरको अन्टरप्रेनरहरू जो काम गरिराख्नु भएका छन्, जसमा चाहिँ धेरै नलेज छ हजुरको, कुशालजीहरू जस्तो अन्टरप्रेनरहरू थुप्रो अन्टरप्रेनर्सहरू छन्, उहाँहरूसँग चाहिँ हजुरको एनुअली हुन्छ कि हजुरको के हुन्छ सरकारलाई मिल्छ त्यस अनुसारले डिस्कसन गरेर कसरी के प्रब्लम छ, के सोल्युसन निकाल्न सकिन्छ, त्यसमा सहकार्य गर्यो भने चाहिँ र हामी बिओटो जस्ता लगानीकर्ताहरूसँग पनि सहकार्य गरेर काम गऱ्यो भने निकै राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, अब हामी समय एकदम कमै छ होइन, हाम्रो समय लगभग सकिन लागिसकेका छ। कुशलजी, अब निजी क्षेत्रको कुरा गर्दाखेरि जुन उद्योग व्यवसाय सञ्चालन अनि त्योसँगै फेरि वातावरण मैत्रीको कुरा, हरित गृह ग्यास उत्सर्जनको कुरा बेला बेलामा उठ्ने गरेका छन् र आरोप पनि लाग्ने गरेका छन् होइन। अब यस्तोमा चाहिँ यो वातावरण मैत्री बनाउन हरित गृह ग्यास उत्सर्जन गर्नलाई कसरी चाहिँ रूपान्तरण गरिरहेको अवस्था छ अहिले? हजुर, रूपान्तरण अघि नै भने जस्तो अलिअलि चाहिँ यसको प्रमुख कारक तत्त्व चाहिँ अब एउटा जोखिम न्यूनीकरणको हो र अर्को लागतको हिसाबले हो होइन। अब निजी क्षेत्रले आफ्नो चाहिँ लगानी जोगाउनको लागि यो दुईटा कुरा हेर्छन्। अब जस्तै उदाहरणमा हजुरको यो अहिले त्यो सिमेन्ट कारखानाहरूको कुरा हेरेर यत्रो ठुल्ठुलो सिमेन्ट कारखाना खोलेको छ होइन, 50 मेगावाटको विद्युतको माग छ, तर चाहिँ विद्युत प्राधिकरणले विद्युतै पुर्याउन सकेको छैन, 10 मेगावाट पनि पुऱ्याएको छैन कति ठाउँमा। त्यो नहुँदाखेरि उहाँहरूले के गर्ने त भन्दाखेरि उहाँहरूले त डिजल जेनेरेटर बार्न पनि बाध्यता छ। त्यो मान्छे त्यो त हरित गृह ग्यास उत्सर्जन भइरहेको छ, तर उहाँलाई त्यो बाध्य बनाएको कसले भन्दा त राज्यले हो। राज्यले त्यति बेला विद्युत चाहिँ हाम्रो चाहिँ जलविद्युतबाट अथवा चाहिँ सोलरबाट आएको विद्युत चाहिँ उहाँलाई चाहिँ यो केन्द्रीय प्रशासन लाइनबाट बुझाइदिनु, के अरे जति माग्ने त्यति जति चाहिन्छ त्यति दिइदिएको भए त उहाँले सायद त्यो गर्थेनन् होला होइन। त्यस्तै गरेर अर्को कुराहरूमा यो हाम्रो राज्यले जति पनि ल्याएको राम्रा नीति र कार्यक्रमहरू छ त्यसलाई चाहिँ राम्रोसँग लागू गर्नु पर्यो होइन। त्यो अब कागजमै थन्किएर बसिरहेको देखिन्छ। त्यसमा राज्य बलियो भएर लागेको केसमा र पोल्युटर्स पेज प्रिन्सिपल भन्छ, त्यो पोल्युटर्स पेज प्रिन्सिपलको आधारमा जस्तो कार्बन ट्याक्सहरू लगाएर अघि भने लागत कम जस्तो देखियो होइन। अहिले त मान्छेले सोध्छ जस्तै विद्युतीय चुलोको कुरा गर्छौँ हामी राख्न तयार छौँ, तर राख्दाखेरि घरमा फेरि यो झ्याप बत्ती जाँदाखेरि त्यसले चाहिँ उल्टो चाहिँ भोल्टेज फ्लक्चुएट भएर चाहिँ चुलो नै पड्किने पनि भइरहेको छ। सो त्यस्तो गरेपछि मान्छे खासै त्यो प्रति चाहिँ आकर्षण अथवा चाहिँ उत्साह हुँदैन। सो यसमा राज्यको तयारीको हिसाबमा के देखिन्छ भने नीति र यो कामहरू चाहिँ राम्रो गर्न पर्यो र पोल्युटर्स पेज प्रिन्सिपलकै आधारमा टेकेर चाहिँ अगाडि बढ्न सकेमा लेभल प्लेइङ फिल्ड भएको केसमा चाहिँ निजी क्षेत्रले पक्कै पनि यसमा आफ्नो चाहिँ यो कस्ट बेनिफिट हेर्दाखेरि फाइदाजनक छ भने गर्ने कुरा हुन्छ। र क्लाइमेट इन्भेस्टमेन्टको कुराहरू जुन अघि ऋतुले गरेछ, अब हामीले ठुल्ठुलो योजना गर्दाखेरि चाहिँ हाम्रो लगानी नपुग्दाखेरि हामी पैसा माग्न जाँदाखेरि पैसा मान्छेले चाहिँ बाध्यकारी बनाइदिन्छ। तपाईँले चाहिँ वातावरण मन्त्री हुनु पर्यो, तपाईँको हरित गृह ग्यास उत्सर्जन हुनु भएन, यस्तो शर्तहरू सहितको चाहिँ लगानीहरू अहिले नेपालमा बढी आइरहेको छ र त्यसले गर्दा हामी चाहिँ अघि भनेको जोखिम न्यूनीकरण हाम्रो आफ्नो बाध्यकारी तरिकाले पनि हामी रूपान्तरण भइरहेकै छौँ यो क्षेत्रमा। त्यो भयो भने चाहिँ यो वातावरण मैत्री पनि हुन्छ होइन, र यो चाहिँ जो हरित गृह ग्यास उत्सर्जन छ त्यसमा पनि कमी आउँछ। नीति लगायतका जुन लगानीकर्ताहरू यहाँ जस्तोलाई चाहिँ प्रोत्साहन पनि गर्नु पर्यो र नीतिमा पनि सुधार गर्नु पर्यो, त्यसमा पनि परिवर्तन गर्नु पर्यो। हजुर
हजुर हुन्छ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। कार्यक्रममा यहाँहरू दुवैजनाले आफ्नो अमूल्य समय दिएर यो जलवायु सम्मेलन बहस अन्तर्गत कार्यक्रममा चाहिँ जलवायु परिवर्तनमा निजी क्षेत्रको भूमिकाको विषयमा कुराकानी गरिदिनु भयो। त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। धन्यवाद। हजुर हुन्छ, धन्यवाद, नमस्कार। उहाँहरू हुनुहुन्थ्यो विन्ड पावर नेपाल प्राइभेट लिमिटेडका संस्थापक प्रमुख कुशल गुरुङ र बिजनेस अक्सिजन प्राइभेट लिमिटेडकी वरिष्ठ लगानी प्रबन्धक ऋतु प्रधान मल्ल हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत जलवायु परिवर्तनमा निजी क्षेत्रको भूमिकाका विषयमा कुराकानी गर्नुहुँदै यो छलफलसँगै कार्यक्रम जलवायु सम्मेलन बहसको समय पनि सकिएको छ। अर्को हप्ताको शुक्रबार फेरि हामी यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।